राष्ट्रपति विद्यादेवी भण्डारीको पुष्पावन कार्यक्रममा उपस्थित हुनुहुने र पुरानी साथीहरूमा अखिल क्रान्तिकारी चितवन जिल्ला समिति र मेरो व्यक्तिगत आदरणीय न्यायप्रेमी जनसमुदायहरू महान जनयुद्धको जगमा बनेको धेरै लामो समय भएको छैन, तर नेपाल नागरिकता विधेयकलाई प्रमाणीकरण नगरी त्यसलाई खारेज गर्नुभएको छ। नागरिकता विधेयकमा संसदबाट पूर्ण त्यसलाई पास गर्नुपर्ने हुन्थ्यो, तर राष्ट्रपतिले त्यसलाई पहिलोपटक सुझावसहित फिर्ता पठाउनु भयो र दोस्रो पटक पठाउँदाखेरि उहाँले प्रमाणीकरण नगरिकन त्यसलाई स्वतः खारेज गरिदिनु भयो। नागरिकता विधेयकको पक्षमा आज अनुराग सुमित क्रान्तिकारी त्यसैभरि राष्ट्रपतिको पुतला दहन कार्यक्रम गरिरहेको छ। यो नागरिकता विधेयकको पक्षमा आम क्रान्तिकारी युवा विद्यार्थीहरू किन लागिरहेका छन् भन्ने कुरा तपाईँ हामीले अध्ययन गर्न पनि बुझ्न पनि आवश्यकता छ। साथीहरू, जन्मसिद्धको आधारमा नागरिकता दिने भनियो, प्रमाणीकरण